जस्तो आगामी चुनावमा एसकेएम पार्टीसँग गठबन्धन हुन्छ कि बिजेपी छुट्टी लड्छ? मलाई लाग्छ अहिले नै चाहिँ अब खालि विधायक मतलब बिजेपीले मात्रै लडेर चाहिँ साह्रै अब त्यतिको मतलब मजबुत भएको छ जस्तो लाग्दैन. मलाई लाग्छ त्यहाँको रिजनल पार्टीसँग मिलेर नै बिजेपीले लड्यो भने र 24 कमसे कम 50-50 को सरकार या त केही न केही अहिलेभन्दा अझै राम्रो केही हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ. सिक्किमका भाजपा विधायक वाइटी लेप्चालाई एसकेएमको समर्थनको आशा. आगामी 2024 चुनाव पनि मिलेर लड्ने दिल्ली पुगेर गरे संकेत. सिक्किममा सत्तासीन सिक्किम क्रान्तिकारी मोर्चा र भारतीय जनता पार्टी बीच मनमुटाव चलिरहेका बेला भाजपाका विधायक योङ छिरिङ लेप्चाले भने आगामी 2024 विधानसभा चुनाव पनि भाजपाले एसकेएमसित मिलेर नै लड्ने संकेत गर्नुभएको छ. राज्यमा भाजपाका केही नेता र एसकेएमका केही नेताहरूलाई दुवै पार्टी बीचको गठबन्धन नपचेका बेला भाजपा नेता वाइटी लेप्चाले राज्यमा भाजपा त्यति राम्रो स्थितिमा पुगिन नसकेको भन्दै आगामी चुनाव पनि गठबन्धनमै लड्ने बताउनुभयो. हाम्रो चल्दैछ अब जुन चाहिँ साङ्गठनिक ढाँचामा हाम्रो आफ्नो छ, तर अहिले चाहिँ अब जुन वर्तमान सरकार जो एसकेएम पार्टीको सरकार छ त्यो पार्टीको सरकारसँग हामी सिट सेयरिङ गरेर दुईवटा बिजेपीको हामीले सिक्किममा कमलको फुल खिलायौँ र अन्य पार्टीबाट 10 विधायकहरू आएर 12 विधायक आज भएको छ र यो सबै सिक्किम आजको वर्तमान सरकारले पनि सपोर्ट गरेको कारणले गर्दा हाम्रो दुई दुईवटा एउटा त्यहाँ विधायक भयो अनि त्यसमा अन्य पार्टीबाट आएर 12 विधायक छ. आज 32 सिटमा 12 विधायक छ र यसरी नै हामी साङ्गठनिक ढाँचामा त हाम्रो सङ्गठन अगाडि बढिरहेको छ र यसरी नै यस आजको जुन प्रकारले यो बिजेपी अगाडि बढ्नुमा हाम्रो जुन वर्तमान सरकार जो एसकेएम पार्टीको सरकार छ उहाँले पनि हामीलाई सपोर्ट दिनै राखेको छ र यो सपोर्टले गर्दा उहाँको सपोर्टले गर्दा सायद यहाँ पनि यहाँ दिल्लीमा पनि पहिला पनि सपोर्ट गरेको हो. दिल्लीको जुन इलेक्सन भएको थियो त्यति बेला हामी आएर सपोर्ट गरेको र उहाँको वर्तमान सरकारले पनि सपोर्ट दिएको र आज पनि उहाँले उहाँहरूको तर्फबाट सपोर्टै छ र यसरी नै हामी मिलेर कसरी हुन्छ के गरेर हुन्छ सिक्किममा पनि हाम्रो भाजपा विधायक चाहिँ भाजपा जो का जो पार्टी छ यसलाई अगाडि बढाउने हामीले चेष्टा गरिरहेको छ. एउटा अन्तिम प्रश्न, जस्तो आगामी चुनावमा एसकेएम पार्टीसँग गठबन्धन हुन्छ कि बिजेपी छुट्टी लड्छ? मलाई लाग्छ अहिले नै चाहिँ अब खालि विधायक मतलब बिजेपीले मात्रै लडेर चाहिँ साह्रै अब त्यतिको मतलब मजबुत भएको छ जस्तो लाग्दैन. मलाई लाग्छ त्यहाँको रिजनल पार्टीसँग मिलेर नै बिजेपीले लड्यो भने र 24 कमसे कम 50-50 सरकार या त केही न केही अहिलेभन्दा अझै राम्रो केही हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ. रिजनल पार्टी भन्नुभयो, एसकेएमसँगको सम्भावना छ? एसकेएम त आज सरकारमा छ, उहाँहरू सरकारमा आएपछि नै भारतीय जनता पार्टीले पनि मौका पाएको हो. पहिला 25 सरकारमा त हामीले त मौका त ट्याप्पै पाउँदैन थियो. विपक्षी त आउँदै नआओस् के अरे बिरुवा जाग्दै नजागोस् भनेको जस्तो बिरुवामै मासी दिने जस्तो खालको त्यस्तो खालको सोचले त्यहाँका जो रिजनल पार्टीले सोच्थ्यो. तर जब एसकेएम पार्टीको सरकार आयो उहाँले 100% सपोर्ट गरेपछि हामीले कमसे कम दुईवटा विधायक त कमलको फुलमै हामीले जन्मायौँ. त्यति त सपोर्ट भएको छ कमसे कम. त्यस कारणले गर्दा मलाई लाग्छ अहिलेको समय चाहिँ मिलेर नै लड्यो भने बिजेपीलाई सायद सिक्किम बिजेपीलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ र रिजनल पार्टीसँग अब मिलेन भने त आफ्नो बलबुद्धमा लड्नुको लागि चाहिँ आजै हामीले धेरै कसरत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ. उहाँले भाजपालाई अगाडि बढाउन वर्तमान एसकेएम पार्टीको सहयोग रहेको पनि टिप्पणी गर्नुभयो. भाजपा विधायक वाइटी लेप्चाले आगामी विधानसभा चुनावका लागि साङ्गठनिक तयारी चलिरहेको भन्दै 2024 चुनावमा क्षेत्रीय पार्टीसित मिलेर कडा मेहनत गरे 50-50 सरकार गठन हुने वा अहिलेको भन्दा राम्रो स्थितिमा भाजपा पुग्ने बताउनुभयो. राष्ट्रिय राजधानी दिल्लीमा आगामी नगर निगमको चुनावमा
दिल्लीमा बस्ने पूर्वोत्तर भारतका मतदाताहरूलाई भाजपामा मतदान गर्न प्रेरित गर्न आयोजित पूर्वोत्तर कार्यकर्ता सम्मेलनको अवसरमा सिक्किमका विधायक वाइटी लेप्चाले आगामी विधानसभा चुनावमा सम्भवतः क्षेत्रीय पार्टीहरूसँग सहकार्यको प्रयास गर्ने र नभए एक्लै चुनाव लड्नका लागि धेरै परिश्रम गर्नुपर्ने बताउनुभयो। उहाँले चुनाव एक्लै लड्नका लागि धेरै परिश्रम गर्नुपर्ने बताउनु भएको छ। यद्यपि उहाँले यसअघिको सरकारहरूले विपक्षी पार्टीहरूलाई अगाडि बढ्न नै नदिएको भन्दै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 100% समर्थन गरेपछि कमसेकम भाजपाले कमलकै फूलमा दुईवटा विधायक जन्माएको भन्नुभयो। उहाँले आगामी चुनाव पनि मिलेर लड्यो भने भाजपालाई फाइदा हुने बताउनु भएको छ। उहाँले भाजपाले पूरै देशका साथै पूर्वोत्तर राज्यहरूको उन्नति गर्ने काम गरिरहेको भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद पनि ज्ञापन गर्नुभयो। विधायक लेप्चा दिल्लीमा आगामी 4 डिसेम्बरमा हुने नगर निगम चुनावमा दिल्लीमा बस्ने पूर्वोत्तरका मतदाताहरूलाई रिझाउन दिल्ली भ्रमणमा आउनु भएको हो। नागाल्यान्ड सरकार टियर 500 बाई मन्थली लटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड। टिकटको दाम मात्र 500 रुपियाँ। लकी ड्र 19 नोभेम्बर पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। 5 नोभेम्बर ड्र टिकटमा 2.5 करोड जिते जसवीर सिंहले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?